स्वागत छ सबैजनालाई नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरहरूलाई यो बन्दै गरेको टी-सर्टको भाग 3 लिएर उपस्थित भइसके। भाग 1 मा मैले अघिल्लो पार्ट अनि यो प्याटर्न बनाएको बुट्टा बनाएको सिकाएको थिएँ भने भाग 2 मा मैले काखी काटेको अनि गलाको भाग काटेको सँगै पछाडिपट्टिको भाग पनि सिकाएको थिएँ। आजको यो भाग 3 मा मैले यो गलाको बोर्डर टिपेर बुन्न सिकाएको छु। आजको बुनाइ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्रै मेरो यो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो बुन्ने तरिका सुरु गर्छु। अब सुरुमा यी दुईवटालाई सिलाउनु पर्छ, त्यसपछि सिलाइसकेपछि बोर्डर बुन्नु पर्नेछ। मैले सुरुमा सिलाउँछु। यसरी सुल्टोपट्टिलाई माथि र उल्टोपट्टिलाई मुनि गराउने जुन यो अगाडिपट्टिको प्याटर्नसँगको भाग छ, त्यसपछि यो जुन यो पछाडिपट्टिको भाग छ यसलाई चाहिँ तपाईहरुले यसको बिट हेरेर यो सुल्टो बिट भएकोलाई भित्रपट्टि र यो उल्टो बिट भएकोलाई बाहिरपट्टि बनाउनु पर्नेछ। यो मेरो उल्टो बिट छ त्यसैले मैले यसलाई बाहिरपट्टि बनाउँछु र यसलाई भित्रपट्टि बनाउँछु। यसरी सिलाइसकेपछि यो सुल्टो पर्छ र यो उल्टो पर्छ। अब सुरुमा यसरी यसको यो साइड भाग जोड्ने। मैले सजिलोसँग सियोले सिलाउँछु। यसरी यसमा जति छ धागो यहीलाई राखेर यही छेउबाट सरासर सिलाउने। यसरी एक एक घर बाहिर बाहिरको घर टिप्छु मैले। यसरी यसरी यहीसम्म सिलाउने। अब यसमा मैले अर्को धागो जोड्छु। अनि यसमा काठा पार्ने। यसरी त्यसपछि यसै गरी सिलाउँदै जाने। यसरी सरासर सिलाएर सक्ने। त्यसपछि यसलाई यहीँनिर बन्द गरिदिने। अनि अब यो पट्टिकोलाई पनि सिलाउने। जुन यो पट्टिको भाग छ यसलाई पनि यसै गरी यहीँदेखि यहीँसम्म सिलाउँछु म। यसरी मैले यो पट्टिको पनि सिलाएँ र यो पट्टिको पनि सिलाएँ। एक साइडको यो कुम पनि जोड्ने तर एक साइडको नजोड्ने। त्यसपछि एक साइडको मात्रै जोडेर एक साइडको नजोडेपछि यसरी बुन्दै जाँदा सजिलो हुन्छ। त्यसैले अब यो पट्टिको मात्रै मैले सिलाउँछु। एक साइडको मात्रै सिलाउने। यसमा हजुरको 6 घर नै हुनुपर्छ भन्ने छैन, 7 घर 8 घर पनि हुन सक्छ। यसरी अब यी 6 घरहरूलाई पनि जोड्ने। यो उन त्यत्तिकै रहदिने, पछि फेरि बाहुला जोड्ने बेला काम लाग्छ।
यसरी यहीँनिर बन्द गर्ने। यो अगाडिपट्टिको हो। अब यति भइसकेपछि यसमा बोर्डर बुन्नु पर्छ। त्यसैले यहीँदेखि अब घर टिप्न सुरु गर्ने। एक साइडको कुम जोड्ने र एक साइडको कुम नजोडेपछि गोलो काँटीको आवश्यक पर्दैन। सिधा काँटीले पनि गोलो गला बुन्न सकिन्छ। अब मैले यहीँदेखि गला टिपेर बुन्छु। अब यही सुरुदेखि नै टिप्न सुरु गर्नुपर्नेछ। यो खुल्लापट्टिको एक साइडको अनि यसरी टिप्नु पर्नेछ। यो जोड्नेको पट्टिबाट टिप्ने हैन, जुन खुल्लापट्टि छ खुल्लाको एक छेउबाट घर टिप्न सुरु गर्ने। त्यसपछि सरासर यसरी उल्टो घर यसरी नै निकाल्ने। त्यसपछि यसै गरी उल्टो राखे जसरी राख्ने अनि सरासर घर टिप्ने। फेरि योतिरको टिप्दै जाने यसरी घर घरै टिप्ने। एक घर टिप्दैछु मैले। यसरी एक छेउबाट अर्को छेउसम्म टिपेर सक्ने। यो पुरै गला एउटै काँटीमा आइसकेको छ। यो काखीको भाग हो, नझुक्किनु होला। अब यसरी घर टिपिसकेपछि सरासर यो मुनिको बोर्डर जसरी बुनियो त्यसै गरी बुन्न सुरु गर्ने। अब यसरी एक घर उल्टो एक घर सुल्टो गर्ने। एक घर ठुट्ने, त्यसपछि धागा अगाडि गराएर एक घर उल्टो, धागा पछाडि एक घर यसै गरी सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि सेम बोर्डर बुन्या जस्तै गरी सुल्टो। यसै गरी एक घर उल्टो एक घर सुल्टो गराएर बुन्ने। अब यसरी सरासर एक घर उल्टो एक घर सुल्टो गर्दै आइपुग्ने। अनि यसरी अर्को पट्टिबाट पनि एक घर उल्टो एक घर सुल्टो बनाउँदै पुरा गर्ने। अब सेम बुनाइ एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसै गरी एक घर उल्टो एक घर सुल्टो बनाउने। एक घर उल्टो, धागा पछाडि सेम यसै गरी पछाडिपट्टि वाबेर सुल्टो। अब यसरी पहिलो रो पहिलो लाइन सकाइसकेपछि दोस्रो लाइनबाट बुन्ने तरिका आइहाल्छ। सेम पहिलो रोको नै रिपिट गर्नुपर्ने छ।
अब प्रत्येक राउन्डमा यही बुनाइ रिप्लाई गर्दै बुन्दै गर्नुपर्ने छ। यसरी दुवैपट्टिबाट एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो बनाएर मैले यति जति बोर्डर बनाइसके। अब मैले यही उल्टोपट्टिबाट सबै बिट मार्दै छु उल्टै उल्टो बुनेर। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो घरलाई यसैमा राख्ने अनि यसरी दुई घरलाई एक घर बनाउने। यसरी यसरी सबै घरलाई बन्द गर्दै लग्ने। यसरी सबै घर सकाउने। त्यसपछि यसरी चुडाएर यो घरलाई फेरि यसरी बन्द गर्ने। त्यसपछि यो गलाको शेप बनिसक्यो। अब यसलाई जोड दिने। यो दुईवटा छ, यसलाई यसरी जोड्ने। अब यो पछाडिपट्टिको यो अगाडिपट्टिको यसरी यसमा राखेर यो दुईवटा कुमको भाग जोड्ने। यसरी यसरी बनाउने। अनि यो सुल्टोपट्टि अब यसरी
सुल्टोपट्टिको गलाको सेप यस्तो देखा पर्ने गर्छ। यसरी नै बुन्न सक्नुहुन्छ हजुरले गला काटिसकेपछिको गलाको बोर्डर। हजुरलाई आजको यो बोर्डर बुन्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र मैले योभन्दा पछाडि यही स्वेटरको यही टी सर्टको बाहुला डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।